नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर कतिपय दर्शकका लागि सूचनामूलक पनि हुन सक्छ र केही विश्लेषणात्मक कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँबाट प्रवेश गरेँ भने राजनीतिलाई सम्भावनाको खेल भनेर भनिन्छ। कतिपयले राजनीति यो फोहोरी खेल हो पनि भन्छ नकारात्मक हिसाबले। तर नेकपा माओवादी केन्द्र अनिर्णयको बन्दी बनेको जस्तो देखियो। यसकारण अनिर्णयको बन्दी नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जसपा मिल्दा नयाँ सरकार पनि बन्छ। ओलीले असंवैधानिक कदम चालेको, असंवैधानिक गतिविधि गरेको, सम्पूर्ण ढङ्गले बर्बाद गरेको तपाईहरु बारम्बार भनिरहनु भएको छ। तर सरकारलाई दिएको समर्थन फिर्ता अहिलेसम्म लिएको छैन। यो अलि देखिँदा आश्चर्यजनक जस्तो पनि, यो दोहोरो मापदण्ड जस्तो पनि के गरे आयो। मैले यहीँबाट सुरु गरेँ। कृपया। जीवरामजी धन्यवाद। सबभन्दा पहिले यसको उत्तर दिनका निम्ति हामी कहाँ पुग्नु पर्यो भन्दाखेरि 2074 साल फागुन 3 गते पुग्नु। कृपया जानुस्। 3 गते त्यति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले अलग अलग थिए। हामीले सहमति गरेर निर्वाचनमा एउटै घोषणापत्रमा चुनाव लड्यौँ। त्यस पछाडि सरकार गठन गर्ने बेलामा हाम्रै प्रस्तावमा सरकार गठन भयो। त्यति बेला पार्टी एकता भएको थिएन। 76 संविधानको 76(2) अन्तर्गतको सरकार बनेको थियो। 2075 जेठ 3 गते पार्टी एकता भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यसको वैधानिकता हामीले जेठ 23 गते निर्वाचन आयोगले प्रमाणपत्र दिइसकेपछि वैधानिकता प्राप्त गर्यो। त्यस पछाडि 76(1) अन्तर्गतको सरकारको रूपमा रूपान्तरण भयो। अब म यो बीचको इतिहासको कुरो गर्दिनँ। त्यसपछि पुस 5 गते गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। हामीले त्यसको विरुद्धमा गयौँ। सदन बोलाउनका निम्ति राष्ट्रपतिलाई गुहार्न जाँदाखेरि 6 घण्टा राष्ट्रपति त्यहाँ हाम्रा साथीहरू कुरेर बस्नुभयो। तर त्यो निवेदन नलिएर सचिव भागिदिए। राष्ट्रपतिले त्यसलाई रेस्पोन्स गर्नु भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। त्यो 6 गते होइन, त्यो 2 गते विघटन गर्नुभयो। पुस 2 गते। पुस 1 गते। पुस 1 गते विघटन गर्नुभयो। विघटनको विरुद्धमा असंवैधानिक तरिकाले गरे हुनाले पार्टीभित्रको विवाद र विघटनमा पुगिसके पछाडि केपी शर्मा ओलीको सरकारको नेतृत्व असफल मात्रै होइन, राष्ट्रघाती जनघातीको रूपमा हामीले त्यसलाई मान्यौँ। त्यसपछि त्यसको विरुद्धमा, विघटनको विरुद्धमा आन्दोलनमा उत्र्यौँ। पोलराइज पनि भयो र प्रतिगामी कदमका विरुद्धमा हामी गयौँ र सिङ्गो देश पनि गैर संवैधानिक तरिकाले गरेको कारणले गर्दाखेरि सिङ्गो देश एउटा पोलराइजेसनको स्थितिमा पुगेको थियो र संविधानको रक्षा र निर्वाचित जनप्रतिनिधि संस्थाको रक्षा गर्नका निम्ति भनेर सबै उत्रेको थियो। सर्वोच्च अदालतले फागुन 11 गते फैसला पछाडि संसद पुनर्स्थापना भयो। संसद कसले पुनर्स्थापना गरिदियो त भन्दाखेरि सर्वोच्चले गरिदियो। अब यदि नैतिकता हुँदो हो, थोरै पनि नैतिकता हुँदो हो भने असंवैधानिक कार्य गरेको सरकारले राजीनामा दिनु पर्थ्यो संसद पुनर्स्थापना हुने बित्तिकै। तर उसँग त्यो नैतिकता रहेन। अब हामीले के भन्यौँ त, हामी त त्यो सरकारकै विरुद्धमा थियौँ त। केपी ओलीको नेतृत्वको सरकारै विरुद्धमा थियौँ। त्यस्तो बेलामा अब केपी ओलीसँग हाम्रो समर्थन छैन भन्ने कुरो त पहिले भनेकै हो नि त। हामी राजनैतिक रूपले भन्यो भने हाम्रो अहिले पनि समर्थन छैन, त्यो त हामीले भनिसक्यौँ। अब कानुनी ढङ्गले सरकार पनि पुनर्स्थापित भएको स्थितिमा बाहिरबाट जो प्रश्न उठिरहेको छ, यही कुराहरू उठेको। त्यो प्रश्न उठिरहेको सन्दर्भमा कानुनी रूपले हामीले लेखेरै दिएपछि मात्रै बल्ल प्रधानमन्त्री केपी शर्मा ओलीमाथिको विश्वास छैन भनेर अथवा हाम्रो समर्थन छैन भनेर लेखेरै दिएपछि मात्रै हुने हो। त्यसकारणले हामीले यो दुईटा कुराहरूलाई पनि ख्याल गरिरहेका छौँ। यसको
कतिपय कानुन व्यवसायीहरूले अथवा चाहिँ नि संविधानका वेत्ताहरूले के भन्छन् भने यो सरकार त हिजो नै केयरटेकर सरकारको रूपमा काम चलाउ सरकारको रूपमा रूपान्तरित भइसकेको थियो। संविधानले के भन्छ, संसद सदस्य नभएको मान्छे प्रधानमन्त्री बन्न सक्दैन भनेर भनेको थियो। त्यति बेला केयरटेकर भइसक्यो। सर्वोच्च अदालतले त्यसलाई 0 पिरियड भनेर मानिदियो। संसद विघटन गरेदेखि संसद पुनर्स्थापना गरेको दिन अवधिलाई 0 पिरियड मानिदियो र 13 दिनभित्र 5 देखि 18 को बिचमा पुस 5 देखि 18 को बिचमा संसद बोलाउनु पर्ने थियो नि त। त्यसलाई त्यही 13 दिनभित्रलाई संसद बोला भनेर सर्वोच्च अदालतले आदेश दियो र सर्वोच्च संसद बोलाइयो। अब हेर्नुहोस् है, अहिले पनि के हो त भन्दाखेरि नैतिक रूपले वैधानिक रूपले पनि हामीले समर्थन दिएको सरकार होइन, सर्वोच्चले पुनर्स्थापित गरिदिएको सरकार हो। अब प्रश्न उठ्यो, हिजो प्राप्त गरेको वैधानिकताका कारणले गर्दाखेरि हामी दिनु पर्यो, के अरे त्यसको समर्थन फिर्ता लिनुपर्छ भनेर उठेको छ। अब त्यही कुरालाई मान्दाखेरि हामी के भन्यो भने प्रतिनिधि संस्थाको शून्यताको स्थितिमा लानु हुँदैन। केपी ओली अहिले प्रोभोक गरिरहेका छन् हामीलाई समर्थन फिर्ता गराउने, फिर्ता गर्ने बित्तिकै सार्वजनिक रूपले बोलिरहनु भयो। म भन्दैछु त्यसमा जीवन मलाई दिएको समर्थन किन फिर्ता उहाँको नियत के हो भने प्रोभोक गरेर समर्थन फिर्ता गर्ने 76(2) अन्तर्गतको सरकार समर्थन फिर्ता गर्ने बित्तिकै 76(3) जान्छ। 76(3) भनेको लार्जेस्ट पार्टी, केपी ओलीको नेतृत्वमा बनेको लार्जेस्ट पार्टी, अहिले उहाँको नेतृत्वमा सरकार, अनि उहाँको नेतृत्वमा सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि फेरि निर्वाचन घोषणा गर्नका निम्ति संसदलाई शिकार खेल्नका निम्ति उहाँले त्यो प्रोभोक गरिराख्नु भएको स्थिति देखिन्छ। निर्वाचन हुनबाट, निर्वाचनमा जानबाट रोक्नका लागि प्रयत्न तपाईहरुको एउटा निर्वाचन, अर्को सँगसँगै के भने वैकल्पिक हामी सरकार दिनका निम्ति हामी त्यसका निम्ति लागिरहेका छौँ। केही राजनीतिक राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलका कारणले त्यो अहिलेको चाहिँ नि भ्याउताको धार्ने अहिले नपुगिसकेको स्थिति। शेरबहादुरजी भन्नुहुन्छ अविश्वासको प्रस्ताव राख्नका निम्ति मलाई अङ्कगणितीय रूपमा सङ्ख्या पुगिसकेको छैन, 25% राख्ने हो नि त अविश्वासको प्रस्ताव। भोटिङको बेलामा कति आउँछ त्यो त भोटिङको बेलामा आउने हो नि त। अनि उहाँलाई पहिले नै किस्तीमा हालेर सबै 236 जनाको चाहिँ नि सिग्नेचर दिएर मात्रै हुने हो र होइन नि। त्यस कारणले उहाँले पनि दोहोरो भूमिका खेलिराख्नु भएको छ। शेरबहादुरजीले पनि दोहोरो भूमिका यहीँनिर छ। उहाँले लगातार संसद पुनर्स्थापनाको विपक्षमा हुनुहुन्थ्यो, उहाँ हो संसद पुनर्स्थापनाको पनि विपक्षमा हुनुहुन्थ्यो। चुनाव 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 भनेर भन्नुहुन्थ्यो। उहाँले के बुझ्नुभयो त भने कम्युनिस्टहरू फुटेका छन्, यति बेला चुनाव गऱ्यो भने मलाई थुप्रै हात लाग्छ। उहाँले यो बुझ्नु भएको छैन चुनाव गराउनका निम्ति केपी ओलीले चुनावको घोषणा गरेको होइन भन्ने कुरा बुझ्नु भएको छैन। उहाँले वर्तमान संविधानमा उहाँलाई अपाच्य कुराहरूलाई खत्म गर्नका निम्ति सुरु गरेको हो। संघीयता गणतन्त्र उहाँको होइन, केपी ओलीको होइन नि। त्यो चाहिँ नि गोरुगाडाको है बैलगाडा फर्मुला हो त्यो गणतन्त्र उहाँको। संघीयता उहाँको एजेन्डा होइन, धर्मनिरपेक्षता उहाँको एजेन्डा होइन। देखिहाल्नुभयो तपाईँले राम सीताको। अनि उहाँको समावेशी समानुपातिक उहाँको एजेन्डा होइन। अब जब मेजर फ्याक्टरहरू नै उहाँका एजेन्डा होइनन् भने यसलाई ध्वस्त पार्नका निम्ति उहाँ त्यो दिशामा लाग्नु भएको छ। हो त्यो संविधानलाई नै ध्वस्त र युद्ध र आन्दोलनले ल्याएको परिवर्तनलाई संस्थागत गर्ने कुरामा नै ध्वस्त गर्न लागिसकेका कारणले त्यसको रक्षा गर्नु हाम्रो कर्तव्य हो। त्यसैले वैकल्पिक सरकार निर्माणको दिशामा हामीले पहल गर्यौँ। अविश्वासको प्रस्तावद्वारा उहाँलाई चाहिँ च्युत गर्ने, सत्ताबाट हटाउने सोच बनाएको अन्तर्गत त्यसको अभ्यासमा लागिरहेको अब एकदम ठिक छ। यो त्यो अभ्यासमा लाग्ने दौरानमा अब जसपाले आफ्ना प्रस्तावहरू अगाडि सारिदियो, संविधान संशोधन गर र हिजो चाहिँ नि कतिपय उहाँहरूका मुद्दामा परेका मान्छे रेशम चौधरी लगायतका मान्छेहरूलाई छोड। रेशम चौधरीलाई छोड्नका निम्ति सर्वोच्च अदालतको आदेश नभइकन छोड्न मिल्दैन। सर्वोच्च अदालतले त्यो हेनेस क्राइम भनेर भन्छ नि, जघन्य अपराधको आरोपमा लागिरहेको छ, त्यो छोड्न मिल्दैन। सर्वोच्च अदालतले अब यहाँ सेटिङ मिलाएर सर्वोच्चलाई मुद्दा पारेर मुद्दाबाट न्यायाधीशले अनि त्यो कुराहरूलाई फैसला गरेर छोड्न मिल्छ भनेर बनाएर छोड्ने दिशामा प्रक्रिया अगाडि जाँदैछ। खालि यो राजनैतिक कारणले गर्दाखेरि के हो। अर्को उहाँहरूले उठाइराख्नु भएको हुन्छ नि संविधान संशोधन गर्नुपर्छ, हामीले भने अनुसारको संविधान संशोधन हुनुपर्छ भनेर त्यो मुद्दा पनि नागरिकता प्राप्तिको त्यो सवाल है त्यो उठाइराख्नु पर्छ। संविधान संशोधन 2/3 बहुमत चाहिन्छ, 2/3 बहुमत।
अब केपी ओलीजीले त संविधान संशोधन गरेको कुरालाई त कार्यान्वयन गर्नु भएन। अहिले संविधान संशोधन गरेर हिजो हामीले नक्सा प्रकाशित गऱ्यौँ। नक्सा प्रकाशित नेपालको निशान छापमा उल्लेखित भएको कुराहरू अहिले कार्यान्वयन गर्ने दौरानमा अस्ति चाहिँ नि के पदक वितरण गर्ने बेलामा बुच्चे नक्सा सहितको पदम दिनुभयो। किनभने सरकारले देशको सार्वभौमिकतालाई खण्डित गरेको पदक वितरण गर्न मिल्छ? यो किन? यो हेलचेक्र्याई खेलाची यो के भएको? यो अपराध हो। हेलचेक्र्याई खेलाची मान्दिनँ म। देशको नक्सा नै विकृत हुने गरिकन सरकारले मान पदवी वितरण गर्न मिल्छ? अपराध हो। अनि लाउनेहरू पनि राष्ट्रियताको मुद्दा उठाउनको निम्ति हामीले धेरै सम्मान गरेका मान्छेहरू पनि छन्। दुत्कार्न कसैले सकेन। अनि ती त जम्मै दास रहे हो। हामीले मान्छौँ उनीहरूका योगदानहरू, देशको राष्ट्रिय सार्वभौमिकता, देशको सीमाहरू मिचेका सम्बन्धमा निकै भूमिका खेलेका बुद्धिनारायणजी जस्ता मान्छेले त्यो तकमा हेर्न मिल्छ? त्यो बुच्चे तकमा हेर्न मिल्छ? हो, यो प्रश्न गम्भीर प्रश्न छ। मैले यो त के हो भने अक्षम्म देशद्रोही अपराध हो सरकारले जो वितरण गरेको। नेपालको भूमि कटौती गरेको नक्सा लोगो बनाएर अथवा चाहिँ पदक बनाएर वितरण गर्नु भनेको हेलचेक्र्याई होइन। गृह मन्त्रालयले जवाब दियो। पोहोर साल वितरण गर्नको निम्ति पोहोर साल कुन बेला वितरण हुन्थ्यो? कुन बेला वितरण हुन्थ्यो? पोलबार थियो नि, वैशाखमै वितरण हुने भने हो। पोहोर साल पनि वैशाख थिएन। अनि पास कहिले गरेको? नक्सा पास कहिले गरे हौ? पोहोर साल हामीले संविधानमा संशोधन गरे कहिले हो त? संविधान संशोधन गरिसकेपछि बनाएको चिज हुन्छ। हिजो बनाएको थियो भनेर वितरण गर्न मिल्छ? त्योभन्दा अगाडिको कुराहरूको चाहिँ नि हिजै वितरण भइसक्यो, सिद्धियो। तर देशले आफैले संविधान संशोधन गरिसकेपछि जतिसुकै बनेका छन् भने संविधान अनुरूपका लेटर प्याड बनाउनु पर्ने होला, छाप निशान छाप बनाउनु पर्ने होला, पदकहरू निर्माण गर्ने होला, तकमाहरू बनाउनु पर्ने होला। त्यो हो नि त। एकदम ठिक भन्नुभयो तपाईले। एकपछि अर्को सरकार त्यसकारणले जसले गरेका छन् नि ठिक वर्षहरूलाई पनि स्वाभिमान उहाँहरूले बेच्नु हो भन्छु। जसले हिजोदेखि देशको राष्ट्रिय अखण्डताका बारेमा कुरा उठाउनु भएको थियो र भारतीय हस्तक्षेपका बारेमा, भूमिमाथिको भारतीय हस्तक्षेपका बारेमा उठाउनु भएको थियो, उहाँहरूले त्यो तकमा हेर्नु लाज लाग्नुपर्छ। बहुत गम्भीर। तपाईँले पुनर्विचारको लागि पनि अपिल गर्नुभयो ढङ्गले। उहाँहरूले सोच्नुपर्छ, तकमा फिर्ता गरिदिनुहोस्। तपाईँले जुन कुरा उठान गर्नुभयो, अक्षम्य र गम्भीर अपराध सरकार गर्दैछ, यसमा सायद दुई मत राख्ने आधार कमजोर छ। त यो गुहार्ने कहाँ बताउनुहोस् त? कहाँ गुहार्ने? जसरी सरकार गर्दैछ एकपछि अर्को, तपाईँहरू त अब के सरकार सत्तापक्ष भन्ने कि प्रतिपक्षको भन्ने? अब गुहार्ने कसले कहाँ जाने, कसलाई भन्ने यस्तो स्थितिमा? अहिले हामीले गुहार्ने भनेको जनतालाई, नेपाली जनतालाई। नेपाली जनताले तिलाठीमा 70 जिल्लाको तिलाठी लिएर भारतीयहरूले त्यो नदीमा बाँध बाँधे, नेपाललाई असर पर्ने गरिकन। सरकार गएन त्यो बाँध भत्काउन, त्यहाँ तिलाठीका जनता गए र बाँध भत्काए। बोर्डर सेक्युरिटी फोर्सले उनीहरूलाई कुटपिट गर्यो, रक्तमुसेल भयो, फेरि बनाए बाँध, फेरि भत्काइदिए। त्यसको रक्षा गर्ने त जनता हुँदो रहेछ नि त। अनि राज्यको सुरक्षा निकाय के हेरेर बस्छ? के हेरेर बस्छ? राज्यको सुरक्षा निकायलाई निर्देशन दिने संरचना को हो? सरकार हो कि? अनि सरकारले रमिता हेरेर बस्ने जनताले। त्यसकारणले हामीले यो अपिल, देशको राष्ट्रिय सार्वभौमिकताको, अखण्डताको, स्वाभिमानको, गौरवको रक्षा गर्ने पनि नेपाली जनता हुन्। जनताले रक्षा गर्नका निम्ति जागृत हुनुपर्दछ भन्ने हो। म एउटा विषय, तपाईहरू राजनीतिक हिसाबले झन्झन ढिलो निर्णय त गरिरहनु भएको छैन। जुन बेला सर्वोच्च अदालतले फैसला गर्यो त्यस बेला केपी ओलीको नुर गिरेको थियो, कमजोर हिसाबले उहाँ चल्दै हुनुहुन्थ्यो, मनोबल गिरेको थियो। त्यस बेला तपाईहरूले खासै महत्त्वपूर्ण ढङ्गले राजनीतिक हिसाबले त्यो पेल्ने ढङ्गले प्रस्तुत हुनु भएन। तर एकपछि अर्को उहाँ शक्ति आर्जन गर्दै हुनुहुन्छ। हुँदा हुँदा अब माधवजी र ओलीजी बीचको दूरी पनि धेरै टाढा नभएको जस्तो हिजोको 5 तारे होटल, सर्वहाराको नेतृत्व गर्ने नेताहरू हो नि, तारे होटल घटी बस्नु पनि हुँदैन। हिजो तारे होटलमा बस्नुभयो,
केही मानिस खुसी देखिए। त एज अ होलमा केपी ओलीजी एकपछि अर्को राजनीतिक शक्ति आर्जन गर्दै हुनुहुन्छ, खेलमा सफलताको दिशातर्फ उन्मुख हुनुहुन्छ। तपाईँ कमजोर देखा पर्दै देखिन थाल्नु भएको देखिन्छ है यो घटनाक्रमले। कृपया तपाईँको अन्तिम कुराबाटै म सुरु गर्छु। कृपया। केपीजी सफलताको दिशामा देखा पर्दै हुनुहुन्छ भन्ने कुरा, इतिहासमा पैदा हुने तानाशाहहरू, कुनै न कुनै कारणले पैदा हुने तानाशाहहरू जीवनको अन्तिम कालसम्म सफल कोही पनि छैन, यो पनि बुझ्नु पर्यो। अन्तिम हिटलरले विश्व साम्राज्य खडा गर्न खोजे होइन, अन्धराष्ट्रवादी। केपी ओली र हिटलरको बिचको मिलान हुँदैन। हिटलर अन्धराष्ट्रवादी थियो, जर्मनको एकीकरण विस्तार गरेर साम्राज्य कायम गर्न चाहन्थे। केपी ओली भारतीय विस्तारवाद सामु र अमेरिकी साम्राज्यवाद सामु आत्मसमर्पण गरेका छन्। आत्मसमर्पण? यस आत्मसमर्पण। एमसीसीमा आत्मसमर्पण गरेका छन्। नक्सामा गएर अहिले उनको राष्ट्रवाद छर्लङ्ग भएर देखिएको छ। अहिले चाहिँ नि पदक वितरण गरेर छर्लङ्ग। त्यो मात्रै होइन, त्योभन्दा अगाडि सामन्त गोयल यहाँ आइपुगे, राति उहाँहरूको संवाद भयो, सुनिन्छ। के सुनिन्छ? 50 बुद्धि उहाँहरूको बिचमा सहमति भयो रे। मलाई थाहा छैन, मसँग अहिले तथ्य छैन। त्यो 50 बुद्धि सहमतिभित्र 4 बुद्धि सहमति भनेर त आएको थियो, फेक हो कि के हो म जान्दिनँ। फेरि म त्यसको आधिकारिकतामा उ गर्दिनँ। म आयो सञ्चार माध्यममा आइसकेपछि मैले हेरेँ, त्यसमा के छ, अब आइन्दा लिम्पियाधुराबारे प्रश्न नउठाउने, इन्डियासँगका थुप्रै विवादका बारेमा प्रश्न नउठाउने। त्यो दिनदेखि उहाँले मैले नक्सा प्रकाशित गरेर मेरो देशको राष्ट्रिय सार्वभौमताको जगेर्ना गरेको भनेर भन्नुभएको छैन। अनि हो त्यो स्थितिमा मैले हिटलरसँगको कुरा गर्दै, हिटलर भयो केपी ओली, हिटलर भयो भन्छ नि, हिटलर त देशभक्त बनेको थियो, अन्धराष्ट्रवादी हो, देशभक्त हो। तर केपी ओलीमा त्यो देशभक्ति होइन, फेक नेसनलिजम। पहिले सुरुमा अन्धराष्ट्रवादी बनेको जस्तो देखियो, जनता भ्रमित भए। उहाँको राष्ट्रवाद त नाङ्गो हो नि त। उहाँ आइसकेपछि के अरे सामन्त गोयल आइसकेपछि राति 9 बजीदेखि 12 बजीसम्मको संवाद भयो। जयपाली जनतालाई थाहा छैन के सहमति भएको थियो, त्यो कुराहरू थाहा छैन। उहाँले 4वटा स्टेटमेन्ट दिनुभएको छ, 4 प्रकृतिको कूटनैतिक संवाद। त्यसपछि के अरे मिसन मोदीले पठाएको दूतका रूपमा संवाद, कर्सी कल भिजिट गर्न आएको, यतिकै सामान्य कुराकानी भएको 4वटा कुराहरू आएका छन्। कुन चाहिँ त्यसको चाहिँ नि आधिकारिक हो त्यो चाहिँ नि थाहा छैन। अब त्यस पछाडिका उहाँका अभिव्यक्ति, भारतसँगका अभिव्यक्तिहरू हामी बराबर देखिरहेका छौँ, बारम्बार देखिरहेका छौँ। त्यस कारणले उहाँको फेक नेसनलिजम थियो भन्ने कुराहरूको पुष्टि भएको छ। अब एउटा अवपात हो, हाम्रो पहल कदमी ढिलो भएको। किन ढिलो गर्नुभयो? अब त्यो ढिलो चुक्नु भयो तपाईँहरू? होइन, त्यो पहल कदमी चुकेकै हो, म त्यो भन्छु हो। पहल कदमी एउटा अर्को पहल कदमीमा पनि चुक्यौँ हामीले। सर्वोच्चले फैसला गरिदिने बित्तिकै के भनेको थियो 23 गते, फागुन 23 गतेको फैसलामा, तिमीहरूको दर्ता प्रक्रिया मिलेन, तिमीहरू पुरानै ठाउँमा गयो। फेरि के भन्यो, तिमीहरू दर्ता गर्ने भए लिएर आऊ, 15 दिनभित्र लिएर आऊ, दर्ता गर्नका निम्ति आऊ, एकीकरणको दर्ता गर्नको निम्ति। हामीसँग 2/3 बहुमत थियो। हामीले इमिडिएटली 2/3 बहुमत हामीको त्यो सिग्नेचर लगेर हामीले पार्टी फेरि चाहिँ एकीकरण गर्न खोजेका हौँ भनेर हामीले किन गरेनौँ? एक बहुमत सिद्ध भइसकेको थियो, एकदम बहुमत सिद्ध भइसकेको थियो। निर्वाचन आयोगले निर्णय नगरेर राखिदिइराखेको थियो। निर्वाचन आयोगले हामीलाई दिन नचाहे, केपीलाई दिन नसक्ने, हामीलाई दिन नचाहने भएर उनले त्यो गरेर झुलाएर 2 महिनासम्म झुलाएर राखिदियो त। त्यो झुलाएर राखिदिएको त्यो नियोजित तरिकाले सेटिङै थियो भन्ने कुराहरू पनि हो। अब त्यसको पुनरावलोकनमा पनि हामी इमिडिएटमा जान सक्नुपर्छ। पुनरावलोकनमा हामी यी 2/3 बहुमत हामीसँग छ, त्यसका आधारबाट हाम्रो पार्टी एकीकरण भएको हो। यहाँ कुनै पनि अवैधानिक कुराहरू छैन भनेर हामी जान सक्नुपर्छ। हामी गएनौँ, ढिला भयो, एकपछि अर्को कमजोर भयो। त्यसकारणले स्टेपहरू हाम्रा लुज भएकै हुन् भन्ने कुरामा म एकदम विश्वस्त छु। तपाईँले जे कुरा उठाउनु भयो त्यो सायद। अनि त्यसले गर्दाखेरि के भने अपराध गर्नेलाई खेल्ने ठाउँ अलिकति बढी भयो, अलि स्पेस बढी भयो। अब हुँदा अब एमाले भित्रको द्वन्द्व चल्यो, द्वन्द्व क्लाइमेक्समा पुगिरहेको स्थिति पनि देखा परेको छ। किनभने कारबाहीको तहमा पुगिसके पछाडि, निलम्बनको तहमा पुगिसके पछाडि, अब जहाँसम्म हिजोको संवादको कुरो, संवादमा मेरो धेरै टिप्पणी छैन। तर तेल पानी एकै पिना बाहिर लाग्यो कि भन्छन् नि। त्यो संवादमा टिप्पणी किन छैन भन्नु भन्दाखेरि भेनु कहाँ लिनुभयो? भेनु त उहाँ
10 महिनाभन्दा बढ्ता 1 वर्षै झन्डै भयो उहाँ चाहिँ नि प्रधानमन्त्री चाहिँ नि उहाँ नगएको सिंहदरबारमा नगएको, प्रधानमन्त्री कार्यालयमा नगएको 1 वर्षभन्दा बढी भयो। तर उहाँ देशावर जहाँ पनि जान सक्नुहुन्छ, सबै ठाउँमा पुग्न सक्नुहुन्छ, सबै मान्छेहरूको भिडभाडमा पनि जान सक्नुहुन्छ है। तर सिंहदरबारमा असुरक्षित हुनुहुन्छ उहाँ है। उहाँ त्यो मात्रै असुरक्षित हुनुहुन्न, पार्टीको केन्द्रीय कार्यालयमा जान पनि असुरक्षित हुनुहुन्थ्यो। बालुवाटारैबाट सबै शासन सत्ता सञ्चालन गर्नमा बालुवाटारैमा उहाँ चाहिँ नि केन्द्रित हुनुभएको छ है। त्यसकारण अहिले माधवजीले के रहेछ मैले सुनेको सञ्चार माध्यममा, म बालुवाटारमा जान्न भनेर पहिलेदेखि जान्न, पार्टी कार्यालयमा बस्ने हो भने म चाहिँ तयार छु भनेर भन्नुभएको थियो अरे। अनि पार्टी कार्यालयमा पनि उहाँ जान्न चाहने, असुरक्षा भयो नि त उहाँलाई। अनि त्यसपछिबाट अनि अर्को भेन्यू खोजेको जस्तो देखिन्छ। भेन्यूमा कुन ठाउँमा बस्नु हो छोडिदिनु सब त्यो कुराहरूको निम्ति 5 स्टार इन्टरनेसनल होटल रेस्टुरेन्टहरूमा कहाँ बस्नुहुन्छ त्यसलाई चाहिँ नि धेरै महत्त्व नदिउँ। तैपनि त्यो राज्यको सम्पत्ति खर्च हुन्छ त्यहाँ है। त्यहाँ कोठाको भाडा लाग्छ, त्यहाँ खानपिनको भाडा लाग्छ, 1 कप चियाको कति लाग्छ, 1 कप कफीको कति लाग्छ, अथवा स्न्याक्सको कति तिर्नुपर्छ, त्यो अलग कुराहरू। सरबारा वर्गको अर्थव्यवस्था कुरा गरे अब त यत्रो लडाइँ नै हुन्थेन नि यहाँले भनेको। त्यस कारणले गर्दाखेरि अब संवादलाई मैले धेरै मान्दैन, किनभने त्यहाँ प्रक्रियाहरू हुन सक्छन्, विभिन्न कारका विभिन्न चलखेलहरू भइरहेका हुन सक्छन्, त्यो अर्को पार्ट हो। त्यसैले तर के देखिन्छ त भन्दाखेरि उहाँहरूको बिचमा कार्यशैली र हिजोका थुप्रै प्रश्नहरूको बिचको द्वन्द्व हो। त्यो द्वन्द्वले कहाँ पुगाइदियो त भन्दाखेरि उहाँहरू अब एमाले भित्रै स्ट्रगल गरिराख्नु भएको छ माधवजीहरू भन्ने मैले देखिरहेको छु। एमाले पार्टी भित्रै स्ट्रगल गरिराख्नु भएको छ। त्यो स्ट्रगलमा कसले जित्छ, सर्वोच्च अदालतसम्म पनि मुद्दा पुगिसक्यो भन्ने कुराहरू थाहा पाएँ। मुद्दा सायद हिजो दर्ता भएन, आज दर्ता हुँदैछ भन्ने कुरा सुन्दैछु। अब तस्बिर राजनीतिक दृश्य कस्तो देखा पर्छ भने नेकपा एमाले विभाजित कि एक, त्यो एउटा छलफल बहसको विषय बनिरहेको छ। समानान्तर संरचनाहरू माधवजीहरू बनाइरहनु भएको छ। ओलीजी महाधिवेशन अनि चुनाव भनेर उहाँ कसरत गरिरहनु भएको छ। शेरबहादुरजी अर्ली इलेक्सनको कुरा गर्न थाल्नु भएको छ। आफैले नेतृत्व पाए हेरौँला, नभए किन चुनावमा जाउँ भन्ने दृष्टिकोण। जसपा ओली नेतृत्वको सरकार ओलीलाई समर्थन दिने वा विकल्पबारे विभाजित देखा पर्छ। त्यहाँ डाक्टर बाबुराम भट्टराई उपेन्द्रजीहरू एक धारणा राख्नुहुन्छ, राजेन्द्र महतो महन्त ठाकुरहरू अर्को धारणा, अर्थात् त्यो पनि विभाजनको सन्निकट जस्तो देखा पर्छ। यो समग्र तस्बिर हेर्दा यही रूपमा त राजनीति चल्न सक्दैन, यसले कुनै एउटा विकल्प तय गर्नुपर्छ। त्यो के हुन सक्छ त जुन एउटा तरल स्थिति देखिएको छ? एकदम छोटकरीमा के भन्छु भने यो विकल्प तयार हुन्छ। कहिले किन हुन्छ? लामो समय किन हुन्छ? हाम्रो तरलताको स्थितिमा विदेशीहरूले चलखेल गर्ने गरेका छन् हरेक पटक। यति बेला पनि चलखेल गरे, माइक्रो म्यानेजमेन्ट है, पोलिटिक्समा पनि माइक्रो म्यानेजमेन्ट, एडमिनिस्ट्रेटिभ उसमा पनि माइक्रो म्यानेजमेन्ट, सेक्युरिटीमा पनि माइक्रो म्यानेजमेन्ट भइरहेको छ। त्यो कुरा हामीले निरन्तर छ, एकदम निरन्तर छ। त्यसमा कुनै पनि तपाईँ शङ्का मान्नु पर्दैन है। त्यसमध्ये अझ थपिएको छ, थर्ड फोर्सहरू पनि आएर यहाँ प्ले गरिरहेका छन्। किनभने ग्लोबल स्ट्रेटेजिक पोइन्टका हिसाबले, स्ट्रेटेजिक थल के अरे हाम्रो भूमिका हिसाबले, सामरिक महत्त्वको चाहिँ नि भूमिका हिसाबले ग्लोबल पावरहरूको बिचको कन्फ्लिक्टको केन्द्र पनि बनाउन खोजिँदैछ। यो पनि तपाईँलाई मैले पहिले पनि भने म तपाईँसँग त्यो एमसीसीको बारेमा एकछिनपछि कुरा गर्छु, तर ताजा राजनीतिक अवस्थामै पहिले फाइनल मैले एमसीसीमा अहिले कुरा गरेका छैनौँ। हो, त्यस्तो स्थितिमा अब जसपा अहिले वार्ता गरिरहेको छ र जसपाले के माग गरिरहेको छ त भन्दाखेरि आफ्ना केही मान्छेहरू छोड्नुपर्ने, ती राजनीतिक कारणका मुद्दाले भएका हुन् भन्ने, थुनिएका हुन् भन्ने मुद्दा लागेको छ भने एउटा संविधान संशोधन गर्नुपर्ने, किनभने हिजोदेखि उठाएको कुराहरूको नागरिकता विधेयकदेखि नागरिकतादेखि लगायतका कुराहरूको संविधान संशोधन गर्ने। अब आफ्ना मान्छे छोड्नुपर्ने सन्दर्भमा कतिपय अवस्थामा मैले अघि पनि भने केही मान्छेहरूलाई सर्वोच्च अदालतको आदेश बिना छोड्न सकिने स्थितिको देखिँदैन। त्यो सरकारले त्यो कुराहरू मिलाएर के गर्न खोज्दैछ, त्यो सरकारको कुराहरू छ। अब रह्यो संविधान संशोधन 2/3 बहुमत नभइकन कमा र फुल स्टप पनि चेन्ज हुँदैन। त्यो एस्युरेन्स ऊ के भन्दैछ भन्दाखेरि हामीलाई हाताहाती चाहियो। अनि मात्र सरकारको अहिलेसम्म जसपाको जसले संवाद चलाइरहेको छ त्यो संवाद गर्ने पक्षले म तिम्रो सरकारमा सामेल हुन्छु वा म तिम्रो सरकारलाई समर्थन गर्छु पनि भनेको छैन।
रिटर्न एग्रिमेन्ट छैन। अहिले उनीहरू त्यो आफ्ना डिमान्डहरूलाई पुरा गर्नका निम्ति मात्रै प्रेसर दिइरहेको स्थिति देखिन्छ। यो अर्को त्यहीभित्रको अर्को पक्ष छ उपेन्द्रजीहरू, उहाँहरूले चाहिँ यो सरकारसँग कुनै पनि हालतमा हाम्रो सहकार्य हुनै सक्दैन, किनभने हामीले प्रतिगामी सरकार भनेर हामीले त्यसका विरुद्धमा आन्दोलन गरिरहेका हौँ। त्यसमा संविधान मास्ने र संसद मास्ने, लोकतन्त्र मास्ने, हाम्रा एजेन्डाहरू मास्ने यो सरकारसँग हाम्रो सहमति हुन सक्दैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। मैले के देखिरहेको छु भने 25%ले नोमिनी 25%ले अविश्वासको प्रस्ताव दर्ता गर्ने बित्तिकै संसदको प्रक्रियामा जान्छ। संसदको प्रक्रियामा जाँदै भोटिङ आउने, भोटिङ हुने बेलामा त कतिजनाले भोटिङ गर्छन् के थाहा र? अगाडि नै हामी यतिजना हुन्छ त्यहाँ पेस गर्नुपर्ने त 25% सदस्य प्रधानमन्त्रीलाई प्रोजेक्सन गरेर पेस गर्नुपर्ने, त्यहाँभन्दा अर्को भएन। उमाथि आरोप किन हो त भनेको आरोप लैजा, आरोप दिनुपर्ने, आरोप पार्लियामेन्टमा बहसको बेलामा पुष्टि गर्ने कुरो, आफ्नो ढङ्गले पुष्टि गर्ने कुरो। त्यस कारणले यो कुराहरूको निम्ति यही कुराको करिब फाइनलको स्थितिमा पुगिसक्यो। अब दर्ता गर्दैछन् भने कारणले चलिरहेको अधिवेशनलाई उहाँले स्थिति बजेट अधिवेशन छ, के अरे विधेयक अधिवेशन छ, एउटा पनि विधेयक प्रस्तुत गरिएन। त्यहाँ समितिमा पास गरेका विधेयक, टेबल गरेका विधेयक पनि तिनीहरूलाई फाइनल गर्न दिएन, किनभने राष्ट्रिय सभामा राखिएन। राष्ट्रिय सभामा जानुपर्दो थियो, राष्ट्रिय सभालाई पहिल्यै गरियो। त्यस कारणले विधेयक अधिवेशन भनेको विधेयक एउटा पनि पेश गरेन। त्यो किन हो त भन्दाखेरि उहाँले केपी ओलीजीले विघटन गरेको जुन संसद छ त्यसलाई म किन मान्ने भनेर संसदलाई उहाँले दण्ड दिइराख्नु भएको छ, संसदलाई दण्ड। अनि के भन्नुहुन्छ, सभामुखले गरेन, किनभने त्यहाँ त दर्ता भएकै थिए। के थिए भन्दाखेरि एमसिसी दर्ता भएको थियो, एमसिसी टेबल गरिएन। यो तपाईँले भन्नुभयो अर्को चरणमा हामी कुरा गरौँला भन्ने कुराहरू छ। एमसिसी टेबल गरेन, एमसिसी किन टेबल गरेन? हिजै दर्ता भएको हो नि त, महराजीको पालामा दर्ता हो। त्यही एमसिसीको कारणले महरालाई स्याक गरिएको छ, महरालाई शिकार खेलिएको छ। यो कुरा त सत्य हो त, फेरि त्यहाँ पनि छ। त्यस कारणले गर्दाखेरि त्यो एमसिसी के हो त भन्दाखेरि विवादित भइसके पछाडि संसदमा प्रस्तुत गर्ने वा नगर्ने सभाको प्रिरोगेटिभ हो। यस प्रिरोगेटिभ हो, किनभने विवादित भयो भने नगर्न सक्छ। संसदको सम्पूर्ण कारबाहीको त्यसलाई कारबाही चलाउने, त्यसलाई व्यवस्थित गर्ने अधिकार संसदीय नियमावलीमा, संसद सम्बन्धी नियमावलीमा सभामुख अधिकार हुन्छ। अब यहाँ सभामुखको विषय त सर्वोच्चतिर फेरि अर्को हो त म भन्दैछु। त्यसैले गर्दाखेरि अब सभामुखलाई हिजोको झुन्डाइरहेको मुद्दा छ नि, युद्धकालीन मुद्दा, त्यो मुद्दा उठाएर सर्वोच्चबाट उहाँलाई फेरि दण्डित गराउन यही बेलामा सर्वोच्चमा चाहिँ फेरि अर्को सेटिङ चलिरहेको छ, अर्को सेटिङ चलिरहेका छ। रोकिने हो भने त सभामुख बनाउने बेलामा रोकिनु पर्थ्यो नि त। यदि मुद्दा कानुनी ढङ्गले रोकिन्थ्यो भने सभामुख बनाउने बेला के अरे किन त भन्दाखेरि फौजदारी अभियोग लगाएको हो नि त। फौजदारी अभियोग लगाएको मान्छे प्रमाणित एउटा तहबाट त सब फिर्ता गरे हो नि त, एउटा तहबाट है। त्यस कारणले गर्दाखेरि यो षड्यन्त्रबाट देशलाई सिद्ध्याउन खोज्ने प्रवृत्ति एकातिर बाह्य तत्त्वहरूको, अर्कोतिर हामीले प्राप्त गरेका सबै लोकतन्त्रहरू समाप्त पार्ने, सबै प्रकारका लोकतन्त्रका अधिकारहरू समाप्त पार्ने योजना अन्तर्गत आएको कुराहरू। अब भन्नुहोस्, हामीले संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, गणतन्त्र धारापमा, सङ्घीयता धारापमा, किनभने उहाँले पहिलेदेखि नै सङ्घीयताको विरुद्ध क्याबिनेटमा बोल्नुहुन्छ, म सङ्घीयताको पक्षधर होइन भन्न, सङ्घीयता धारापमा, धर्मनिरपेक्षता धारापमा देशको धर्म हुँदैन जनताको धर्म हुन्छ भन्ने यो संसारभरिको सर्वमान्य सिद्धान्त हो। मेरो धर्म होला, तपाईँको धर्म होला, तर यो माटोको धर्म हुँदैन। यहाँ हिन्दूले पनि टेक्छ, यहाँ क्रिस्चियनले पनि टेक्छ, यहाँ चाहिँ जैनले पनि टेक्छ, सबैले टेक्छ नि त। त्यस कारणले माटोको धर्म होइन नि, माटोको धर्म भनेर मान्न थालियो, माटोको आधारबाट राज्यको धर्म बनाइयो भने त्यहाँ पक्षपात हुन्छ भनिएको। त्यस कारणले धर्मनिरपेक्षता भनेको त्यो हो, त्यो अर्थमा। तर संसारका धेरै देशहरू धर्म सापेक्ष छन्, प्रजातान्त्रिक देश छन्, धेरै देशहरू धर्मनिरपेक्ष छन्, थोरै देशहरू धर्म सापेक्ष छन् है। अब त्यो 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 फन्डामेन्टलिजम पनि के हो त भन्दाखेरि त्यो जड बनेको छ क्या। एउटा धार्मिक निष्ठा भने व्यक्तिले निष्ठा व्यक्त गर्न सक्छ, तर इम्पोज गर्न सक्दैन, दबाब दिन सक्दैन। मैले तपाईँलाई
म क्रिस्चियन छु भने क्रिस्चियन बन्नुहोस्, म हिन्दू छु तपाईँ मुस्लिम हुनुहुन्छ भने हिन्दू बन्नुहोस् भनेर मैले इम्पोज गर्न सक्दिनँ। तपाईँ विलिङली हिन्दू बन्न चाहनुहुन्छ भने तपाईँको इच्छामा भर पर्ने कुराहरू हो। त्यस कारणले राज्यले भन्ने बित्तिकै के हुन्छ भने इम्पोजिसन, राज्यको इम्पोज गरेको ठहर छ। यो हो ह्युमन राइटका हिसाबले यो कुराहरू मिल्दैन भन्ने सम्बन्धमा हामीले त्यो कुराहरू धर्मनिरपेक्ष राष्ट्र भनेर यसरी भनिएको। मेरै परिवार हिन्दू धर्मावलम्बी परिवार हो। म के मान्छु, मैले व्यक्तिगत रूपमा त म मान्छे भनेर जन्म्या हो, मानव धर्मलाई मैले मान्छु होला है। यी सबै मान्छेले सिर्जना गरेका कुराहरू हुन्, अरू भन्ने कुराहरू मान्छ। त्यस कारणले अब आएर प्रधानमन्त्रीले प्रधानमन्त्री निवासबाट सीतारामको मूर्ति पदस्थापन गर्नका निम्ति उहाँ लैजानु हो चितवन। यी सबै कुराहरू भारतको उत्तर प्रदेशका मुख्यमन्त्री हिजैदेखि दबाब दिइरहेका छन् नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्दछ भनेर। मोदी हिजैदेखि दबाब दिइरहेका छन् नेपाललाई हिन्दू अधिराज्य बनाउनु पर्दछ भनेर। त्यो मात्रै छैन, भारतको मुख्यमन्त्रीले उत्तर प्रदेशका मन्त्रीले राजा स्थापित गर्नुपर्छ भनेर भनिरहेका छन्। नेपालको आन्तरिक मामलामा धर्मको माध्यमबाट पनि उनीहरू चाहिँ दबाब दिएर आन्तरिक मामलाको सार्वभौमतामाथि चलखेल गरिरहेका छन्। धर्म संस्कृतिका नाममा पनि चलखेल गरिरहेको कुरा त जग जाहेर छ त। अब यसको प्रमुख, यसको उपयुक्त पात्र को बनाइदियो त? हाम्रो देशको प्रमुख प्रधानमन्त्रीलाई बनाइदिएपछि टाउकै समातेपछि सिद्धियो नि त। माछा मार्न जाँदाखेरि पुच्छर समातेर माछो हातमा आउँदैन क्या, फुत्किन्छ। टाउको समातेपछि फुत्किनै सक्दैन। त्यस कारणले अहिले उनीहरूले के गरेछन्, विश्वका जति पनि नेपाललाई आफ्नो अनुकूलतामा फेर्न चाहन्छन् ती शक्तिहरू र भारतीय शक्तिहरूले टाउको समातेका छन् प्रधानमन्त्रीलाई अनि आफ्नो अनुकूलतामा फेरिरहेका छन्। नेपालको धेरै ठुलो खतराको स्थिति छ, धेरै ठुलो खतरा। तर अब जनताबाट निर्वाचित जनप्रतिनिधिले त्यो गर्छ भने त्यो जनताको विवेक सायद त्यसतर्फ प्रेरित हो भन्ने अर्थ लाग्ने हो नि त। त्यसो होइन, जनताले कहिले काहीँ भुल गर्छ, विश्वास गर्छ। के विश्वास गर्यो? ऊ त देशभक्त हो भनेर विश्वास गर्यो नि त। हिजो मोदीले नाकाबन्दी गर्दाखेरि म नाकाबन्दी नखोलेसम्म भारत जान्न भन्दाखेरि जनता ओहो वाह महान देशभक्त। कसको पालामा चुच्चे नक्सा तयार भयो? केपी ओलीजीको पालामा चुच्चे। अरूले किन गरेन नि त? अरू पनि त प्रधानमन्त्री भएका थिए नि। प्रश्न त यसरी इमोसनल ब्ल्याकमेलिङ भनिन्छ क्या। ओलीजी अलि अगाडिदेखि नै के दाबी गरिरहनु भएको छ भने मैले चीनसँग व्यापार र पारवाहनको सम्झौता गरेँ, नाकाबन्दीमा खरो ढङ्गले उत्रेँ, कालापानी लिपुले लिम्पियाधुराको नक्सा जारी गरेँ, अनि यावत जो चिज गरिरहेको छु म अडेको छु, म माथि राष्ट्रियताको विषय उप शङ्का गर्ने मैले एउटै मात्र सानो कुरोले चाहिँ नि त्यो सबै कुरालाई काट्दियो के मैले सुरुमै भने नि पदक वितरण, राष्ट्रपतिले पदक वितरण, राष्ट्रपतिले पदक वितरण गर्ने कुरा कसले सिफारिस गर्छ? मन्त्री परिषदले होइन त। मन्त्री परिषदले सिफारिस के गरिदियो? बुच्चे नक्साको पदक बनाएर वितरण गर्यो। अनि उहाँको नक्सा निकालेको, लिम्पियाधुरा राख गरेको, अनि उहाँ नाकाबन्दीको विरुद्धमा गरेको, खोइ त कहाँ अडियो? यो त जुन दृश्य देखिन्छ नि, यो त छेद विच्छेदको स्थितिको छ त। यो तपाईँ कसरी यो सिस्टम कसरी बचाउनुहुन्छ? विघटन गरेको गोयल आएर सहमति भएको छ, त्यो जग जाहेर छ, मैले देखेकै छ। सामन्त गोयल आयो, उनकै योजना अनुसार हो यो सबै। त्यो त काग कराउँछ, के अरे के भन्छ नि, स्याल कराएको बाख्रो हराएको भन्ने। सामन्त गोयल आए, त्यसको पछाडि सेना प्रमुख आए, जसले नक्सा प्रकाशित गरेको सन्दर्भमा, पार्लियामेन्टले पास गरेको सन्दर्भमा उनले टिप्पणी गरेका थिए। सेना प्रमुखले हो विदेशीले उक्साएर गरेको भनेर टिप्पणी गरेका। तिनीहरूलाई रातो कार्पेट लगाएर हाम्रो राष्ट्रपतिले सम्मान गर्नुपर्ने किन थियो? परम्परा हो, परम्परा के सत्तैभरि बिरालो ढाकेर श्राद्ध गर्ने परम्परालाई चाहिँ अङ्गीकार गर्नुपर्छ र? देशको हितको विरुद्धमा गरेको भारतले त्यसो गर्थ्यो होला? यदि नेपालको कुनै सेनाध्यक्षले त्यो कुरा प्रकारको टिप्पणी गरेको भए भारतले बोलाएर सम्मान गर्थ्यो होला? त्यस पछाडि को आयो? सचिव आए, जुन सचिव नेपालको परराष्ट्र सचिव आए, जुन सचिवले नेपालको सम्बन्धमा धेरै टिप्पणी गरेका छन्। त्यसपछि को आयो? बिजेपीको विदेश विभाग प्रमुख आए, अनि त्यसको परिणाममा केपीजीले के गर्नु हो? संसद विघटन गरिदिनु भयो। संसद नरहेमा संसद विघटन गर्ने दौरानमा
संविधानमा यो मेरो पोलिटिकल राइट हो भन्नुभयो। अर्थात् प्लानर अर्कै छ देखिने मान्छे एउटा देखिन्छ, पात्रको रूपमा प्रयोग गर्ने कुराहरू हुँदो रहेछ। योजना अर्कैले तय गर्छ। योजनामा त उहाँहरू सामेल हुनु भएन भनेर त म कसरी भन्नु, किनभने उहाँहरू त्यो नगरिकन यो परिणाम त आउँदैन नि त। म तपाईँसँग अब एक विषय उठान गर्छु, त्यसपछि म एमसिसीमा जान्छु है। यो जुन तरल स्थिति छ र जुन अन्यलको अवस्था छ नि, केपी ओलीजी माथि यत्रो आक्षेपहरू पनि छ, आरोप पनि छ, या यथार्थ जे भन्नुहोस्, उहाँ यथावत पनि हुनुहुन्छ। तपाईँहरू समग्रमा मेहनत गर्दाखेरि तीनवटा पक्ष, तपाईँको पार्टी नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जसपा मिल्दा ओलीजीको सहज बहिर्गमनको स्थिति पनि छ, मिलेको पनि देखिँदैन। यो स्थिति कहिलेसम्म रहिरहन्छ र यसको ठ्याक्कै चित्त बुझ्दो निकास कहिलेसम्ममा प्राप्त होला, मानिसको एउटा जिज्ञासा हो। जीवरामजी, कहिलेसम्म भन्ने कुरामा त ज्योतिष भए यो दिन यति घडी यति पलामा यो कुरा टुङ्गिन्छ भन्ने थिएँ, तर त्यसो परेन। पोलिटिकल एनालिसिस गर्ने कुराहरू मलाई लाग्दैन यो समय धेरै लामो जान्छ। मैले अघि पनि भने, यदि यो विकल्प खडा भएन भने बाहिर जे आएको छ नेकपा माओवादी केन्द्रमाथि समर्थन कायम राखिराखेको छ, बाहिर विरोध गर्छ, भित्र सरकार कायम राखिरहेको छ, यी कम्युनिस्टहरूको चरित्र, केपीजी त कम्युनिस्टै हुनुहुन्न, कम्युनिस्ट चरित्रको केही पनि छैन, विचार छैन, आचरण छैन, सिद्धान्त छैन, कार्यप्रणाली छैन, कुनै पनि छैन, कम्युनिस्टको कुराहरू होइन। त्यो हामीले पहिले नै भनिसक्यौँ। त्यस कारणले पार्टी सदस्यताबाट सबै शासन गरिएको थियो। अब र विकल्प खडा भएन, मानव एकछिनको निम्ति भएन भने हामी समर्थन जारी राख्दैनौँ। हामी फेरि तालिन्छौँ, हामी जे बेहोर्न पनि तयार हुन्छौँ। त्यो चाहिँ टेन्टेटिभ मैले सोध्न किन खोज्या भने, तपाईँ पार्टीको सिनियर मोस्ट लिडर हो, स्थायी समितिको सदस्य, कहिलेसम्ममा यो छ्याङ्ग होला भन्ने त एउटा आज कति गते 9 गते, सायद यो एक हप्ताभित्र यो सबै कुराहरूको छिनोफानो हुन्छ। सायद अब म तपाईँसँग मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयसँग केन्द्रित रहन्छु है त। जुन ढङ्गले मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयले लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपा स्वयं विभाजित स्थितिमा प्रवेश गर्यो, तपाईँहरू एक ढङ्गले प्रस्तुत हुनुभयो, ओलीजी अर्को ढङ्गले, झलनाथजीको नेतृत्वमा एउटा कमिटी बन्यो, त्यसले प्रतिवेदन बुझायो, त्यो कार्यान्वयन भएको देखिएन। फेरि अब अहिलेको तरल अवस्थामा ओलीजी एमसिसी चाँडो पास गर्नु जरुरी छ, सभामुख किन यसमा चाहिँ ख्याल गरिरहनु भएको छैन, सभामुख साझा हुन सकेन, माओवादी केन्द्रको प्रचण्डको कालिन्दाकै रूपमा रूपान्तरित, यो ओलीजीले सार्वजनिक रूपमा बोलिरहनु भएको छ। अब यो के बताउनुहोस् त? बडा गजब छ। षड्यन्त्र भने कस्तो कस्तो जाल झेल सबै चिज गर्नुपर्छ। जब विकल्पको तयार हुँदै थियो, नेपाली काङ्ग्रेस पनि शेरबहादुर देउवा पनि अब केपीलाई हटाउनुपर्छ भनेर निष्कर्षमा पुगिसके पछाडि काङ्ग्रेसै भित्रको अन्तर्विरोधले पनि शेरबहादुरलाई त्यो निष्कर्षमा पुर्याइसकेको अवस्थामा भोलि दर्ता हुँदैछ भन्ने कुराहरू, 1-2 दिन दर्ता हुँदैछ भन्ने कुराहरू कहाँ पुग्नु त होइन। अब शेरबहादुरलाई अब ब्ल्याकमेलिङ गर्नु पर्यो। के गरेर काङ्ग्रेसको पालामा भएको एमसिसी सम्झौता शेरबहादुरले संसदबाट पास गर्नुपर्छ भनिरहेको बेलामा सर्वदलीय बैठक बोलाउनु र एमसिसीको एजेन्डा ल्याउनु र त्यो बैठकमा सबभन्दा बढ्ता सभामुखमाथि खनिनु भयो। त्यस कारण एमसिसी पास हुनुपर्छ, यही अधिवेशनमा पास हुनुपर्छ भनेर आउनुभयो। शेरबहादुरले पनि हो पास हुनुपर्छ, सदन उसले रोक्न पाइँदैन, रामचन्द्रजीले पनि रोक्न चाहिँ पाइँदैन। उहाँको झिनो शेरबहादुरको केपी ओलीको आक्रमण। अब के गर्ने त भन्दाखेरि यो जुन समीकरण बन्दै थियो, समीकरणलाई डिफर्म गर्नका निम्ति त्यो एजेन्डा स्वाट छिराइदिइसके पछाडि त हामी त एमसिसी, अहिलेको एमसिसी मेरो इन्डिभिजुअल कुरो गर्ने भने त म आउट राइट रिजेक्ट गर्नुपर्छ भन्ने मान्यता राख्छु र अहिले पनि त्यही राख्दछु। अझ फर्म ओपिनियन छ मेरो, यो कुनै पनि हालतमा एमसिसीलाई हामीले अनुमोदन गर्नु हुँदैन भन्ने नलिने, सहयोग ग्रहण नगर्ने। अब सहयोग ग्रहण गर्ने अमेरिकनहरू रिसायो भने सुपर पावर हामीलाई अप्ठ्यारो हुँदैन, असहयोग गर्यो भने अप्ठ्यारोमा प्रवेश गर्दैन। त्यसो हो भने चीन पनि हामीभन्दा ठुलो छ, रिसायो भने के गर्ने, भारत हामीभन्दा ठुलो छ, रिसायो भने के गर्ने, बेलायत हामीभन्दा ठुलो छ, रिसायो भने के गर्ने, फ्रान्स हामीभन्दा ठुलो छ, रिसायो भने के गर्ने, जर्मन हामीभन्दा शक्तिशाली, रिसायो भने के गर्ने, इजरायल हामीभन्दा शक्तिशाली, यत्रै देश हो,
रिसायो भने के गर्ने, इजिप्ट ठुलो छ रिसायो भने के भन्ने, ब्राजिल ठुलो छ रिसायो भनेर के गर्ने, हाम्रो अस्तित्व कहाँनिर बच्छ ल बताइदिनुहोस् त। हाम्रो अनुकूल भए लिने, हाम्रो हितमा भए लिने, नभए नलिने तपाईको भनाइ। त के समस्या के छ त एमसिसीमा? अब यो विषयमा मैले तपाईसँग धेरै पटक कुराकानी पनि गरिसकेको छु, तर अहिले फेरि एकखाले तातो छलफलको विषय। अब म तपाईहरुलाई यो हाम्रो संक्षिप्तमा पहिले हाम्रो च्वाइस हो, यो हामीले नै छनौट गरेको हो, हाम्रो आवश्यकताले गरेको हो भनेर जुन तर्क दिइरहेको छ, यो नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्ट 2014 को रिपोर्ट, नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्ट। एमसीसी बारेमा सहयोगको सुरुवात, संवादको सुरुवात 2011 बाट भएको देखिन्छ। 14-15 सम्म आइपुग्दाखेरि करिब करिब टुङ्गोमा पुगेको देखिन्छ र 17 मा गएर एग्रिमेन्ट भएको छ। यो ग्रोथ डायग्नोस्टिक रिपोर्टमा एमसीसी भनेर उल्लेख गरेको छैन। यो रिपोर्ट तयार पार्ने को थियो त? यहाँ झन्डा हेर्नुहोस् त, नेपाल ग्रोथ डायग्नोस्टिक झन्डा। अब यसभित्रको यो तयार पार्नको निम्ति अहिले त हामीले संविधान के बनायौँ? समाजवाद उन्मुख संविधान, समाजवादी समाज निर्माण गर्ने संविधान हो नि। हाम्रो मूल गाइडलाइन भने त त्यो हो नि। त्यसको आधारबाट हाम्रो इकोनोमिक डेभलपमेन्ट, सोसियल सिक्योरिटी, हैन, सार्वभौमता, आर्थिक विकास, सामाजिक सुरक्षा लगायतका योजनाहरूलाई लिएर अगाडि बढ्नुपर्ने होइन र? हाम्रो गाइडलाइन भने त्यो हो नि। हाम्रो बजेट त्यसैमा निर्धारित हुनुपर्ने हो नि। यसमा होइन, यो के हो भने उदार पुँजीवादी अर्थव्यवस्थाको मोडालिटीमा यो तयार पारिएको रिपोर्ट हो र यसको टिम लिडिङ नेपालकै छ, नेपालीहरू नै छन्। तर युनाइटेड स्टेट गभर्मेन्ट लिड एजेन्सी मिलेनियम च्यालेन्ज कर्पोरेसनका यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9 जना एमसीसीका प्रतिनिधि आएर यो ग्रोथ डायग्नोस्टिक रिपोर्ट तयार पार्न मद्दत गरेका छन्। अब उनीहरूले मद्दत गर्ने इकोनोमिक मोडेल कुन होला, विकासको मोडेल के होला? संसारभरि जसले शक्ति आफ्नो कब्जा गर्न खोजेको, नियन्त्रण गर्न खोजिरहेका छ, त्यो मोडेल त आर्थिक क्षेत्रबाट पनि अहिले के भन्छ नि, विश्वमा ग्लोबल इम्पेरियलिजम कुन माध्यमबाट जान्छ? सेनाको माध्यमबाट सिधै जाँदैन, आर्थिक उपनिवेशको माध्यमबाट जान्छ। हामीले देखेका छौँ नि त, हैन? लिबरल इकोनोमी, नव उदारवादी अर्थव्यवस्थाको मोडेलमा आफ्नो अनुकूलतामा लैजान चाहन्छ, सोशलिस्ट इकोनोमीको विरुद्धमा। भने अब यो हामीले चोइस गरेको मोडालिटी होला कि कसले चोइस गरेको मोडालिटी होला? पहिलो त्यहाँबाटै जाने। यो किन केले के प्रयोजन छ? बस यो हामी स्ट्रेटेजिक पोइन्टमा छौँ। हाम्रो देश दुई ठुला मुलुकहरूको बीचमा सानो छ। अब दुई ठुला मुलुकमध्ये अमेरिका सबभन्दा शक्तिशाली, त्यससँग प्रतिस्पर्धा गर्नको निम्ति आएको छ चीन, र त्यसैसँग प्रतिस्पर्धा गर्ने भारत पनि हो। पुँजीवादी इकोनोमिक अर्थव्यवस्थाबाट उसले भारतले प्रतिस्पर्धा गर्दैछ, ऊ समाजवादी अर्थव्यवस्थाबाट चीनले प्रतिस्पर्धा गर्दैछ, र चीनले त खुल्लेआम के भन्यो 2040 सम्ममा हामी संसारको सबभन्दा शक्तिशाली र धनी राष्ट्र बन्छौँ भनेर घोषणा गरेको छ। यसै पटक उसको अर्थव्यवस्थामा देख्नुहोस् त 18% जीडीपी बढ्यो भन्ने हिजो अस्तिको तथ्याङ्क आइरहेको छ। हो, यो ग्लोबल पोलिसीको प्रतिस्पर्धाको गिनी पिग बन्ने, चेपुवामा पर्ने हाम्रो एमसीसी त्यसैको प्रक्रियामा अगाडि बढेको। अब त्यसले 50 करोड डलर, देशको निम्ति 50 करोड डलर ठुलो हो? एउटा सभरेन देशको निम्ति 50 करोड डलर ठुलो हो? होइन। भ्रष्टाचार कन्ट्रोल गर्नुहोस्, 50 अरब डलर इनिक लिन्छ। एउटा उपचारका सामग्री ल्याउने भन्दाखेरि 7-8 अरब डलरको घोटाला हुन्छ। एमसीसीका सामानहरू चीनबाट मगाउने बेलामा ओम्नी कि कोम्नी केले हो चाहिँ तपाईँ देख्नु भएन? आएकै सार्वजनिक रूपमा। एउटा मेसिन ल्याउने बेलामा, छाप्ने प्रिन्टिङ मेसिन ल्याउने बेलामा 27-28 अरबको कुराहरू हुन्छ। 70 करोडको कुरा थियो, त्यहाँ फेरि 27-28 अरबको पनि कुरा आएको छ। अरबौँका ती घोटालाहरू देखिन्छन्। जहाज खरिदमा अरबौँका घोटाला देखिन्छन्। थुप्रै चिज छन् तपाईँको चाहिँ नि के अरे यति होल्डिङसँग भएका सम्झौताहरूको त्यति असङ्ख्य चिजहरू छन्। हामीले त्यसलाई कन्ट्रोल मात्रै गऱ्यौँ
नियन्त्रण मात्रै गर्न सक्यौँ भने अरबौं डलर हामीले यी सेभ गर्छौँ, यी बचत गर्छौँ। एउटा गम्भीर विषय नि एउटा उदाहरण दिएँ मैले पहिले पनि भनेको थिएँ, यार्सागुममा डोल्पाले 16 अरबको उत्पादन गर्छ। राज्यको आय आर्जनभित्र छ त्यो, रोयल्टी लिने बाहेक अरू गर्छ छैन नि। त्यस कारण तस्करहरूको हातमा पुगिरहेको छ। यी धेरै चिजहरू छन् जसले देशलाई समृद्ध बनाउनका निम्ति यही शर्तबन्दी गरेर देशको सार्वभौमिकतालाई खण्डित हुने गरिकन गर्ने आवश्यकता पर्दैन। मैले भने मसँग त धेरै कुरा छन्, त्यो एउटा मात्रै सम्झौता छैन, त्यससँग जोडिएका जुन कुराहरू हामीसँग अहिले देखाइएको छैन के बताइदिनुहोस् त त्यो कृपया। प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट, USA acting through the MCC and the Democratic Republic of Nepal, acting through the Ministry of Finance. अब यो प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्टमा के छ तपाईँ हेर्नुहोस् त। म एउटा दुईवटा मात्रै उदाहरण दिन जान्छु, धेरै चाहिँदैन। यस्ता दर्जनभन्दा बढी एग्रिमेन्ट छन् भन्ने छ जो लुकाइएको छ, हामीलाई थाहा छैन। अनि थाहै नपाइकन हामीले अनुमोदन गर्ने। मूल सम्झौतामा संविधानसँग बाजिएको हदसम्म अथवा नेपालको आन्तरिक कानुनसँग बाजिएको हदसम्म के हुन्छ, आन्तरिक कानुन अमान्य हुने। आन्तरिक कानुन भने के हुन्छ? 4वटा कानुन हुन्, संविधान, संसदले बनाउने ऐन, के अरे सरकारले बनाउने नियमावली, सर्वोच्चले गर्ने फैसला, यी 4वटा। यो बाजियो भने यी लागू हुँदैनन्। सार्वभौम नेपाली जनता तपाईँले भोट दिएर बनाएका प्रतिनिधिहरूले बनाएको संविधान लागू हुन्न, उपसचिवले सही गरेको सम्झौता लागू हुन्छ। अनि त्यो तपाईँलाई मान्य हुन्छ। यस्ता थुप्रै कुराहरू छन्, कर फ्रीका कुरा। अनि त्यो प्रोजेक्ट क्षेत्रमा आएर चाहिँ नि विदेशीहरूको प्रोजेक्ट क्षेत्रमा अमेरिकाको कानुन लागू हुन्छ, त्यहाँ आउने काम गर्नेलाई नेपालको कानुन लागू हुँदैन, मान्छे मार्यो भने नेपालको कानुन लागू हुँदैन, सक्दैन। यी थुप्रै कुराहरू छन्। अनि त्यो प्रोजेक्ट किन त्यसरी घुमाएको होला? लप्सेफेदी। त्यसमा 2टा प्रोजेक्ट हुन्, एउटा चाहिँ नि ट्रान्समिसन लाइन 400 kV को लप्सेफेदीदेखि रातामाटाबाट नुवाकोटको रातामाटाबाट तनहुँको चाहिँ दमोलीबाट नुवाकोट डाँडा निकालिएको छ। फेरि त्यो ऐतिहासिक डाँडा हो, त्यो नुवाकोट डाँडा हिजो एकीकरणको बेलाको। किन? रणनीतिक हिसाबले महत्त्वपूर्ण, रणनीतिक हिसाबले त्यो महत्त्वपूर्ण छ। त्यो हाइटमा छ, के देखिन्छ, कहाँ जान्छ भन्ने कुराहरू पनि छ। अब त्यसपछिबाट त्यहाँ चार्जिङ स्टेसन पनि बनाइदिइसक्यो। त्यहाँ चाहिँ सब स्टेसन बनाएर ठुलो चार्जिङ स्टेसन। त्यो चार्जिङ स्टेसन कसका लागि हो? कसका लागि हो? हामीलाई चार्जिङ स्टेसन डाँडामा बनाउनु पर्ने हो कि होइन? अनि त्यसपछिबाट हामीले भारतसँगको गोरखपुरसम्म हामीले ट्रान्समिसन लाइन बनाउनु पर्ने हो कि होइन? गोरखपुर। अनि हाम्रो त नेसनल ग्रिड छँदैछ, हामीले अर्को मध्य पहाडी राजमार्गबाट अर्को ग्रिड बनाउने भनेका थियौँ। त्यो बिचमा कहाँबाट यसो आयो? गण्डकी प्रदेशका नदीहरूको विद्युत उत्पादन गरेर निकाल्नका निम्ति त्यो 400 kV को अहिले चाहिने हो कि होइन? कति वर्षमा कति विद्युत उत्पादन हुने हो? अनि त्यो लगानीको कस्ट हेर्ने हो भने ट्रान्समिसन लाइन, इस्ट वेस्ट हाइवेको ट्रान्समिसन लाइन विद्युत प्राधिकरणले बनाउँदैछ, त्यसको कस्ट 6 करोड रुपियाँ लाग्छ पर किलोमिटर। यसको कड 15 देखि 20 करोड रुपियाँसम्म लाग्छ। त्यो कहाँबाट आयो? त्यो पैसा कसरी लाग्ने भयो? प्रोजेक्ट यहाँ सञ्चालन गर्नका निम्ति बसेका MCA का प्रतिनिधिहरू छन्, नेपालकै मान्छेहरू छन्। नेपालले गठन आदेश गरिदिएको छ, त्यो अनुसार उनीहरूको गठन भएको छ। तर गठन गरिसकेपछि उनीहरू स्वायत्त छन्, उनीहरूले रिपोर्ट नेपाल सरकारलाई दिनु पर्दैन, उनीहरूले रिपोर्ट MCCलाई दिन्छन्, गोप्य रिपोर्ट। फेरि उनीहरूको औपचारिक रूपले के अरे सक्कली प्रतिवेदन उता जान्छ, नक्कली मात्रै हेदा बस्ने कुराहरू आउँछ। उनीहरूले पारिश्रमिक कति खान्छन्? नेपाली जनताको गरिबीको स्थिति के छ? त्यो गरिबीको स्थितिमा उनीहरूले खाने पारिश्रमिकको हैसियत के छ? नेपालले त्यसमा पनि म्याचिङ फन्डका रूपमा 13 करोड डलर इन्भेस्ट गरेछ। त्यही 13 करोड डलर मध्ये 8 करोड लगभग चाहिँ सिद्धिसक्यो भन्ने छ। सिद्धिसक्यो अथवा मुआवजा तलब भत्तामा आदिमा सिद्धिसक्यो। प्रोजेक्ट एग्री भएको छैन, पार्लियामेन्टले इन्डोर्स गरेको छैन। यी थुप्रै कुराहरू छन् र सँगसँगै डेन्जरस कुराहरू के छ भने यो पार्लियामेन्टबाट इन्डोर्स हुने बित्तिकै सोफा एग्रिमेन्ट सँगसँगै आउनेसम्म। सोफा एग्रिमेन्ट? यस। त्यसपछि सोफा एग्रिमेन्टको साथसाथै अर्को एग्रिमेन्ट पनि छ। के बताउनुहोस् त? एक्विजिसन एन्ड क्रस बोर्डर सर्भिस एग्रिमेन्ट भन्ने हुन्छ। त्यसले लजिस्टिक सपोर्ट गर्छ, सँगसँगै हात हतियार पनि सपोर्ट गर्छ। केही समय अगाडि अमेरिकी चाहिँ सुरक्षा विमान आएको थियो, तपाईँ हामीलाई थाहा छ किन आयो? के का लागि आएको थियो? सुरक्षा विमान, सैनिक विमान आएको थियो, के का लागि आएको थियो? अब त्यसै गरिकन
आफ्नो सुरक्षाको निम्ति विदेशीहरूको चलखेल बढिरहेको बेलामा आफ्नो सुरक्षाको निम्ति भने चीनले विमान ल्याइदियो भने के गर्नुहुन्छ? रोक्नुहुन्छ कि रोक्नुहुन्न? सैनिक विमान ल्याइदियो भने। अनि अर्को हामीले त इतिहास त देखेका छौँ नि त। 2030-31 सालमा खम्पा विद्रोह भएको थियो। खम्पा विद्रोह नेपाललाई बेस बनाएर तिब्बतमाथि हमला गर्ने योजना बनेको थियो। चिनियाहरूले त्यसलाई निशस्त्रीकरण गर भनेर दबाब दिए। सरकारले इग्नोर गर्दाखेरि होइन हामी प्रवेश गरेर तिनीहरूलाई निशस्त्र गर्छौँ भनेर उनीहरूले दबाब दिइसकेपछि नेपाल आर्मीले निशस्त्रीकरण गरेको थियो। तिनी हतियारहरू टुँडिखेलमा प्रदर्शन गरिएका थिए। त्यसको नेता वाङदी लामा दार्चुलामा गएर मारिएका थिए। कोही भागेर इन्डिया पसे। त्यो त हामीले देखेकै छौँ नि। अहिले पनि तपाईँले एउटा कुराहरू ख्याल गर्नुहोस्, एउटा चाहिँ CIA को एजेन्ट यस क्षेत्रमा बसेको केनेथ के नाउस भन्ने यस, उनले एउटा किताब लेखेका छन्, अर्फान्स अफ कोल्ड वार भन्ने किताब लेखेका छन्। उनले त्यसमा के प्रस्तावित गरेका छन् भने नेपालको मुस्ताङ जिल्लालाई अटोनोमस बनाइदियो भने राजा वीरेन्द्रलाई प्रस्तावित गरेका छन्। ठिक है, राजा वीरेन्द्र या महेन्द्र त्यो पुस्तक सार्वजनिक छ, पुस्तक यहाँ पाइने रहेछ, अमेरिकामा मैले मगाइराखेको छु। त्यो पुस्तकमा उनले अटोनोमस बनाइदियो किनभने हामीलाई गतिविधि गर्नको निम्ति त्यति बेला राजाले इन्कार गरिदिएका देखिन्छ। चीन निगरानीको लागि यस, चीनमा चाहिँ गतिविधि गर्नको निम्ति भनेर त्यो कुराहरू माग गरिएको छ। यी थुप्रै कुराका कारणले हाम्रो राष्ट्रिय सार्वभौमतामा चुनौती यो MCC मात्र। यो भनेको के हो भने नयाँ प्रकृतिको इस्ट इन्डिया कम्पनी हो, न्यू इस्ट इन्डिया कम्पनी जो नेपालमा प्रवेश गर्छ र त्यसले ग्लोबल पावरको कन्फ्लिक्टको हामीलाई त्यसको शिकार बनाउँछ। यो हामीले देखेको कुराहरू यो सम्झौतामा कहाँ छ भनेर भन्छन्। त्यो कुराहरू भन्ने बेलामा सम्झौतामा त देखिँदैन नि, छैन नि, कहाँ छ भन्ने कुरा गर्ने हो। सम्झौतामा सबै आउँदैनन्। त्यसैले हिडन एग्रिमेन्टहरू मैले भने नि यो पनि हामीलाई दिएको होइन, हामीले कतैबाट निकालिरहेको हो। अरू सम्झौता र करस्पोन्डेन्ट अरू पनि हिडनमा हुन सक्छ। यस, अरू हिडनमा थुप्रै कुराहरू हुन्छ जसको मूल सम्झौतामा छैन, यसमा छ। मूल सम्झौतामा नभएको आफूले गठन गरेको समितिले, सरकारले आफैले कानुन बनाएर गठन गरिदिएकोलाई अनि विघटन पनि गर्ने, थपघट पनि गर्न नपाउने, रिपोर्ट पनि आफूले लिन नपाउने, कहीँ हुन्छ त्यो? एउटा गम्भीर विषय हो। जब एउटा कुराहरू छन् जस्तो स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेको छ है, प्रस्तावित गरेको तपाईँ हामीले समाचारमा स्टेट पार्टनरसिप एग्रिमेन्ट केही भनेको यो स्टेट पार्टनरसिप एग्रिमेन्टका कुराहरू यो उसमा दस्तावेजमा पनि छ। मैले सायद त्यो दस्तावेज यही स्टेट पार्टनरसिप एग्रिमेन्ट यसमा इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्ट 2019 जुन 1 को रिपोर्टमा पनि स्टेट पार्टनरसिप एग्रिमेन्टका बारेमा त्यहाँनिर नेपालमा अमेरिकी सेनाहरू, दक्षिण पूर्वी एसियामा बस्ने सेनाका जेनरलहरू आएर कैयन पटक संवाद गरेका कुराहरू यसैमा उल्लेख रहेछन्। IPS इन्डो पेसिफिक स्ट्रेटेजी केका निम्ति बनेको थियो? जो MCCलाई त्यसले गाइड गर्छ। अहिले MCC IPS अन्तर्गतकै हो र नेपाल IPS को एउटा पार्टनर हो। पार्टनर बनेको र यसैमा उल्लेख छ। यी हामीले देखिरहेका छौँ। नेपाली पार्टनर बनिरहेको कि नेपाल श्रीलङ्का। म तपाईसँग एक विषय जसका कारणले के हो भने जीवराजजी यो एग्रिमेन्ट, यो सम्झौतालाई हामीले इन्डोर्स गर्ने हो भने हामी कोलोनी बन्छौँ। त्यसको अर्थ पारित हुँदैन, हुनु हुँदैन कुनै पनि शर्तमा हुँदैन। यदि पार्लियामेन्टले कुनै पनि तरिकाले पारित गर्यो भने पारित गर्नेहरू देशद्रोही हुन्। माओवादी केन्द्र त्यस बेला के गर्छ? माओवादी केन्द्रप्रतिको मेरो विश्वास के छ भने यो पारित गर्दैन। कसैले पारित गर्छ भने कठोर ढङ्गले संसदमा प्रस्तुत हुन्छ होइन? म त के भन्छु भने यसलाई संशोधन गर्नु पक्षमा पनि छैन भन्ने म। यसलाई प्रवेशै गराउनु हुँदैन। यस, संशोधन गर्ने पक्षमा किन छैन? संशोधन हामीले मात्रै संशोधन गरेर संशोधन हुन्छ? फुल स्टप कमा चेन्ज गरिदिएर अनि त्यसपछि यो राष्ट्रिय हित अनुकूल बन्छ। यसको जब ओरिजिनै बेठिक छ, यसको सिड नै बिउ नै बेठिक छ भने अनि प्लान्टलाई म अमृत फलाइदिन्छु भनेर कहीँ फल्छ? सम्भव छैन भन्ने सम्भव छैन। अब अर्को यसको यो त ग्लोबल पोलिसी अन्तर्गत आएको हो, भूमण्डलीय के नेपालका हितमा नेपालको पक्षमा मात्रै उसले चेन्ज गरिदिन्छ? यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो सम्झौता दिने हो। दान दिने कुरो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत सम्झौता किन भनियो? अनि दान दिइसके पछाडि यहाँ विवाद भइसकेपछि त तिमीहरूको विवाद रहेछ, म यो फर्काइदिन्छु भनेर लैजानु पर्थ्यो नि। 10औं चोटि डेलिगेसन आएर यो पास गर भन्ने किन भन्नु पर्यो? त्यसभित्र केही छ भन्ने कुरो बुझ्नु पर्यो नि त।
अनुदानका लागि किन दबाब भन्ने, अनुदान पनि दिने, अनि त मैले दिएको अनुदान तैँले लिनै पर्छ भनेर किन भन्ने? त्यो लिनुपर्छ भन्ने पछाडिको सम्झौता छ नि त यहाँ। नियत, दुर्नियत छ। त्यो दुर्नियतमा गरिएको सम्झौता नै म एकदम कार्यक्रमको ठिक अन्त्यमा सर एक विषय, जब एउटा जिरोमा पोजिसनमा रहेको व्यक्ति जनताबाट निर्वाचित हुन्छ, माथिल्लो तहमा पुग्छ, त्यो यही देश छ, यही देशका जनता छन् र उसलाई त्यो सारा सुविधा अथवा नायकको रूपमा ऊ प्रस्तुत भइरहेको छ। त्यस्तो व्यक्तिले कसरी गद्दारी गर्न सक्छ? के चिजले प्रेरित भएर त्यो राष्ट्रमाथि गद्दारी गर्छ, बेइमानी गर्छ, एकपछि अर्को गलत काम गर्छ? के चिज, के कारणले हुन्छ? समय धेर भएन, कृपया। संसारका राज्यहरू विलय हुने तरिकाहरू त्यो देशका शासकहरूका कारणले भएको छ। सोभियत युनियनको विघटन कसको कारणले भयो? गोर्बाचोभको कारणले। त म एउटा सम्झना गराइदिउँ। गोर्बाचोभ अहिले मसँग छ पनि त, अहिले आज मैले ल्याइनँ। गोर्बाचोभले कि एउटा टाइम्स पत्रिकालाई दिएको इन्टरभ्यू, टाइम्स मलाई लाग्छ त्यसैमा दिएको इन्टरभ्यूमा के भनिएको छ भने उनले तपाईँलाई सोभियत युनियनमा समाजवादी सत्ता अथवा कम्युनिस्ट रिजाइमलाई खत्तम गरेकोमा तपाईँलाई दुःख छ कि छैन भनेर सोद्धाखेरि नो, आई एम भेरी ह्याप्पी, म एकदम खुसी छु, किनभने म प्रायोजित तरिकाले विघटन गर्नैको निम्ति आएको थिएँ, कम्युनिस्ट रिजाइम खत्तम गर्नको निम्ति आएको थिएँ। मेरो श्रीमती पनि यही चाहन्थिन्, त्यो पनि थप्दछन्। पश्चिमाहरूसँगले नै मेरो बिहा गरिदिएका हुन्, त्यो पनि थप्दछन्। हेर्नुहोस् त, देशको सर्वोच्च निकायको प्रमुख उनी त उसको चाहिँ के अरे केजिबीका प्रमुख पनि बनेका थिए अरे, त्यहाँबाट हुँदै हुँदै गएर राष्ट्रपति बने। उनको पालामा सोभियत युनियनको कम्युनिस्ट जो सोकल्ड कम्युनिस्ट भए पनि त्यो पनि सिद्धियो र अहिले सोभियत युनियनको रूपमा छैन, टुक्रा टुक्रा परेर 16-17वटा टुक्रामा भइसकेको छ। अब सबभन्दा टाउको समातेपछि हुने रहेछ नि त। टाउकोलाई विकृत गर्न सकियो भने सबै चिज विकृत गर्न सकिन्छ। हो, त्यो हो मुख्य प्रश्न। नेपालको अहिलेको अगुवाको पथ यही हो, संसारको त्यसै हुन्छ। तपाईलाई सिक्किमको विलय केले गर्दाखेरि भयो? केले गर्दाखेरि भयो? सिक्किम दोर्जेले गर्दा, लेन्डुप दोर्जे। अनि चोग्याल त्यहाँको राजाले के गर्थे? सहमति जनाएर बसिदिए, के पनि त्यसको प्रतिवाद गरेनन्। 32 जना सांसद त्यति बेला सांसद भएको भने एकजनाले विरोध गर्यो, सबैले पारित गरे, सिक्किम भारतमा विलय गर्नका निम्ति। टाउको समातेपछि देश सिद्धिन्छ। लेन्डुप दोर्जेले सिक्किम सिद्ध्याए भने त्यसै गरिकन सभरेन्टी सहित चुनौतीमा परिरहेको छ नेपाल। त्यसकारणले नेपाली देशभक्त जना जोसुकै होस्, देशलाई माया गर्ने देशभक्त जनताहरू यति बेला युनाइट हुनुपर्छ। यस्ता घटनाक्रमहरू, एकातिर हाम्रो चुच्चे नक्सा बुच्चे भएको छ, हाम्रो अधिकरण भएको कुरा, हाम्रो ऐतिहासिक तथ्यले पाएको कुराहरू हामीले कमसे कम पार्लियामेन्टले त्यो निर्णय गरेर ऐतिहासिक निर्णय गरेको थियो, जसको पहल कदमी भएको भए पनि। पहल कदमी पनि भन्नुहुन्छ भने आज नीति कार्यक्रम पेश हुँदैछ, बिहान चाहिँ नि सचिवालयका सदस्यहरू गएर बालुवाटारमा प्रधानमन्त्रीसँग कुराकानी गरे। प्रधानमन्त्रीले भन्नुभयो तपाईँलाई केही छ कि नीति कार्यक्रममा सुझाव दिनुपर्ने छ कि भन्दाखेरि दिउँसो तपाईँ कार्यक्रम पेश गर्दै हुनुहुन्छ, अहिले सोचेर चाहिँ बदलिन्छ, तपाईँ छापी दिइसक्नु भएको छ भनेर भने त्यही पनि दुईवटा कुरा गरौँ भन्नु भने कोभिड-19बाट देशलाई जोगाउनको निम्ति हर सम्भव प्रयत्न गरौँ। एक, सिङ्गो देश एकताबद्ध भएको छ भारतीय अतिक्रमणका विरुद्ध, त्यसमा नक्सा प्रकाशित गर्ने, नागरिक समाजले त्यो गरिसकेको छ, नक्सा प्रकाशित गर्ने काम प्रतिबद्धता गरौँ। उहाँले के भन्नुभएको छ? गर्ने र भारत रिसाउँछ, वही भन्नु प्रधानमन्त्रीको जवाब। रिसाउने हो 8-9 जना मध्ये 8 जनाले भने प्रकाशित गर्नुपर्छ, 8 जनाले भन्नुभएको थियो। र त्यसो भएपछि तिनीहरू ड्राफ्ट गरेर त्यो 2 लाइन ड्राफ्ट गरेर मुख्य सचिवले छाप्न दिइरहेका थिए, टेलिफोन गरेर ल यो पनि राख्नु भनेर, एमसिसी बारेमा राखिसकेको छ, यो पनि राख्नु भनेर राखिएको थियो। तत्पश्चात आएको यो स्थिति हो। हस्, तपाईँसँग म अरू पनि कुरा गर्न चाहन्छु, समयले यतिसम्म साथ। धन्यवाद है यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। ल यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology,
हिरो डेस्टिनी। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा।